जय मसीह सधैँझै आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याएर उपस्थित भएको छु र आजको जीवित वचनको शीर्षक रहेको छ पापको लागि येशू ख्रिस्टको बलिदान भाग 1। साँच्चै नै प्रभु येशूले हाम्रो निम्ति आफ्नै जीवन क्रुसमा दिनुभयो, आफ्नै जीवन के त बलिदान दिनुभयो भन्ने विषयमा म आज तपाईँहरूको माझमा यो जीवित वचनको शीर्षक राख्दा तपाईँले थाहा पाउनुहुन्छ कि बलिदान प्रभुले हाम्रो निम्ति, हाम्रो सबै पापहरूको निम्ति, हाम्रो सबै दुःख अनि कष्टको निम्ति उहाँले आफ्नै जीवन बलिदान दिनुभयो। प्रियहरू, साँच्चै नै तपाईँहरू मैले बुझेका छौँ प्रभु येशू हाम्रो निम्ति, हाम्रो पापको निम्ति बलिदान हुनुभएको विषयमा तपाईँ र मैले विशेष कुराहरूमा बुझ्नुपर्ने आवश्यक कुराहरू के छ भने प्रभुले जो हाम्रो निम्ति आफ्नो जीवन कल्वरी क्रुसमा दिनुभएको कुरालाई हामीले बिर्सिनु हुँदैन। प्रियहरू, मैले पापको लागि येशू ख्रिस्टको बलिदान भाग 1 मा मैले 3वटा बुँदा राखेको छु। बुँदा नम्बर 1 रहेको छ पुरानो नियममा पापको लागि बोका बलि। पुरानो नियममा पापको लागि बोका बलि। साँच्चै नै परमेश्वरको राज्यलाई बुँदा नम्बर 1 मा जब हामी हेर्दछौँ भने के त पुरानो नियममा हामी जब पल्टाएर परमेश्वरको जीवित वचनलाई हेर्दछौँ भने प्रियहरू, साँच्चै नै यहाँ यसरी लेखेको कुरा स्पष्ट हामी पढ्न सक्दछौँ। साँच्चै नै यहाँ यसरी लेखिएको छ, म लेवीको पुस्तक तपाईँहरूलाई खोलेर पढेर सुनाउने छु। लेवीको पुस्तकमा लेखिएका कुराहरू म तपाईँहरूको माझमा स्पष्ट रूपमा पढेर सुनाउँछु। लेवी 16 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ। प्रियहरू, साँच्चै नै यहाँ म लेखेको कुराहरू तपाईँहरूको माझमा पढेर सुनाउने छु। 8 र 9 मा यसरी लेखेको छ, त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परेको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाइयोस्। हालेलुया। जब पुरानो नियममा हामी परमेश्वरको राज्यको निम्ति हेर्दछौँ भने जब चिट्ठा हाल्दछ प्रियहरू, चिट्ठा हाल्दछ हारूनले, प्रभुले मोसासँग भन्नुभएको यो विधि विधान, प्रभुले मोसासँग भन्नुभएको यो कुरालाई साँच्चै नै तपाईँ र मैले आजको दिनसम्म बुझ्न आवश्यक छ। पुरानो नियममा पाप बलिको निम्ति के दिइन्थ्यो त? बोका चढाइन्थ्यो भने प्रभु येशूको राज्यमा प्रभुले स्वयं आफ्नो जीवन क्रुसमा दिनुभयो। साँच्चै नै पुरानो नियममा जब हामी हेर्दछौँ भने के त बोका बलि चढाइन्थ्यो। जब एउटा प्रभुको राज्यको विषयमा पनि त्यस्तै भएको छ कि जब बरब्बा र येशूको विषयमा एकदमै बुझ्न आवश्यक छ। त्यहाँ दुईजना मानिसहरूलाई पिलातुसले ल्याउँदछन्, पिलातुसले दुईजना मानिसलाई ल्याउँदछन्, त्यहाँ सोध्दछन् त्यहाँ कसलाई त? तर पुरानो नियममा चिट्ठा हालिएको थियो भने नयाँ नियममा त्यो समाजलाई सोध्दछन्, त्यतिखेरका मानिसहरूलाई सोध्दछन्, त्यतिखेरका यहुदीहरूलाई सोध्दछन्। त्यतिखेर परमेश्वरको राज्यमा पिलातुसले जब सोध्दछन् भने मानिसहरूले किन भने त्यहाँ बुझ्दैनन् र त्यहाँ मानिसले बरब्बालाई छोड्न आज्ञा दिँदछन्। बरब्बालाई छोडिसकेपछि को कुराहरू म तपाईँहरूलाई फेरि पनि अर्को पदमा भन्नेछु। र विशेष गरी चिट्ठामा परेको कुरा जब जो बोका चिट्ठामा पर्दछ त्यो परमेश्वरको राज्यको निम्ति बलिदान, पाप बलिको निम्ति चढाइन्थ्यो। प्रियहरू, जब हामी हेर्दछौँ भने फेरि पनि म तपाईँहरूलाई गन्ती 28 अध्यायको 15 पदमा म फेरि पनि तपाईँहरूको माझमा पढेर सुनाउने छु। गन्तीको पुस्तकमा म तपाईँहरूलाई पढेर सुनाउँछु। गन्तीको पुस्तक 28 अध्यायको 15 पद। जब त्यहाँ लेखिएका कुराहरू स्पष्ट रूपमा छन् प्रियहरू, साँच्चै नै
यहाँ म तपाईँहरूको माझमा पढेर सुनाउनेछु फेरि पनि। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्घ बलि बाहेक चढाउनु, बलि बाहेक चढाउनु, अर्घ बलि बाहेक चढाउनु। साँच्चै नै प्रियहरू, प्रभुको निम्ति पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्घ बलि बाहेक चढाउनु। साँच्चै नै तपाईँ र मैले पुरानो नियममा हेर्दछौँ भने प्रभुको निम्ति पाप बलिको निम्ति बोका चढाइन्थ्यो प्रियहरू। साँच्चै तपाईँ र मैले फेरि पनि म तपाईँहरूलाई धेरै खण्डन, धेरै विचारहरू भन्दा तपाईँले बाइबलद्वारा पढ्नुहोस्। जो म पदहरू भनिरहेको छु तपाईँलाई, ती पदलाई मनन गर्नुहोस् प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा फेरि पनि गन्तीकै पुस्तक 29 अध्यायको 5 पदलाई हेर्नेछु। यहाँ यसरी लेखिएको छ, स्पष्ट रूपमा हामी तपाईँहरूको माझमा म पढेर सुनाउने छु प्रियहरू। साथै तिमीहरूले प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। साँच्चै नै के त पाप बलिको निम्ति, प्रायश्चितको निम्ति एउटा बोका चढाउनु भनेको छ। जब मान्छेले हरेक कुरालाई बुझ्दछ, हरेक समस्याहरूलाई, हरेक विडम्बनालाई बुझिरहेको छ प्रियहरू, जब तैपनि हामीले प्रभुको राज्यलाई बुझ्न सकेका छैनौँ, त्यतिखेर प्रभुको राज्यमा जब बोकालाई चिट्ठा हालिन्थ्यो भन्ने विषयमा तपाईँ र मैले स्पष्ट हुन आवश्यक छ। र हारुनले जब बोकालाई पाप बलिको निम्ति दुईवटा बोका ल्याएर चिट्ठा हालिएको थियो, त्यसै गरी प्रभु येशूको समयमा पनि बरब्बा र येशूलाई त्यहाँ राखिएको थियो प्रियहरू। र गाउँलेहरूले के त ऊ बरब्बा परमेश्वरको राज्यको निम्ति, पाप बलिको निम्ति योग्य थिएन भन्ने कुरा हामीले बुझ्दछौँ। जो चिट्ठा हालिएको बोका थियो नि प्रियहरू, जब जसको भागमा चिट्ठा पर्दैन थियो, त्यो अयोग्य बोका भनेर स्पष्ट रूपमा बुझ्न सक्दछौँ हामी। के त पाप बलिको निम्ति चढाइने प्रभु येशू योग्य हुनुहुन्थ्यो भन्ने कुरो कतिपय मानिसहरूले त्यतिखेरको समयमा बरब्बाको विषयमा र येशूको विषयमा थुप्रै खण्डन गरेका होलान्। तर म तपाईँहरूलाई आजको दिनमा, आजको जीवित वचनबाट म तपाईँलाई यो बुझाउन चाहन्छु कि अहिलेको समयमा बरब्बा र येशूको समयमा प्रभु येशू के त हाम्रो पापको निम्ति बलिदान, उहाँको रगतले हाम्रो पापहरू धुनलाई योग्य हुनुहुन्थ्यो। बरब्बा थिएन प्रियहरू, बरब्बा योग्य थिएन। त्यही भएर प्रभुलाई त्यो विषयमा स्पष्ट हुन हामी आवश्यक छ। प्रभुलाई त्यहाँ क्रुसमा टाँगिएको कुराहरू, हाम्रो पापको निम्ति यसले बलिदान दिएको कुराहरू। तर म फेरि पनि तपाईँहरूलाई यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 18 अध्यायको 39 देखि 40 पदसम्म म तपाईँहरूलाई पढेर सुनाउने छु प्रियहरू। यहाँ यसरी लेखेको छ, स्पष्ट रूपमा लेखेको छ। म तपाईँहरूको माझमा म फेरि पनि जीवित वचनलाई पढेर म खण्डन गर्न चाहन्छु प्रियहरू। साँच्चै नै तपाईँ र म यो समयलाई बुझ्न आवश्यक छ। म तपाईँहरूको माझमा पढेर सुनाउने छु 39 देखि 40। निष्ठाचारमा एकजनालाई मैले तिमीहरूका निम्ति छोडिदिने तिमीहरूको पर्थ छ त के तिमीहरू चाहन्छौ कि यहुदाका राजालाई छोडिदिउँ? तर तिनीहरूले भने, यसो भन्दै कराए, यसलाई होइन, अब बरब्बा चाहिँ डाकु थियो। साँच्चै नै प्रियहरू, जब मैले पुरानो नियममा तपाईँहरूलाई भनेको कुराहरू सम्झिनुहोस्, ती पदहरू हेर्नुहोस्, र बोकाको निम्ति जब जुन बोका चिट्ठा हालिन्थ्यो, त्यस्तै प्रभु येशू पनि हाम्रो रगतको निम्ति, हाम्रो पापको निम्ति, उहाँको रगतद्वारा हामी शुद्ध पारिएका व्यक्ति हौँ। उहाँको रगतद्वारा हामी पापहरूबाट छुटकारा गरिएका व्यक्ति हौँ। साँच्चै नै उहाँको पापमय स्वभाव भएको बरब्बालाई हाम्रो जीवनको उद्धारकर्ता भनेर त्यहाँ प्रभुको राज्यमा योग्य थिएन त्यो व्यक्ति।
उसले हाम्रो पापको निम्ति बलिदान हुन सक्दैन थियो प्रियहरू। केवल बलिदान हुने त प्रभु मात्र हुनुहुन्थ्यो, प्रभु येशू हुनुहुन्थ्यो प्रियहरू। साँच्चै तपाईँ र म आजको दिनसम्म प्रभु येशूले जो हाम्रो निम्ति आफ्नै रगत कल्भरी क्रुसमा बगाउनु भयो त्यो विषयलाई मनन गर्नेछु प्रियहरू। तपाईँ र म आजको दिनलाई सम्झिने छौँ। त्यो दिन प्रभुले हाम्रो निम्ति कल्भरी क्रुसमा बगाउनु भएको रगत हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति, हाम्रो हरेक कुराको निम्ति प्रभुले के त बगाउनु भएको त्यो रगतलाई सम्झिनेछु प्रियहरू। साँच्चै नै तपाईँ र मैले त्यो कुरालाई मनन गर्नुपर्छ। तपाईँ र मैले आफ्नो जीवनमा त्यो कुरालाई महसुस गर्न सक्नुपर्छ प्रियहरू। साँच्चै नै प्रियहरू, तपाईँ र मैले यो समय कस्तो किसिमको छ त भन्दा नि हाम्रो निम्ति कसले बलिदान दिनुभएको हो। कुनै पास्टर, कुनै लिडरले बलिदान होइन प्रियहरू, केवल प्रभुले बलिदान दिनुभएको हो। कसै मानिसले पनि बलिदान दिन सक्दैन, योग्यको हुँदैन, केवल प्रभु बाहेक। हालेलुया। जब हामीले संसारमा सबै कुराको महसुस गर्दछौँ भने केवल हामीलाई सम्हाल्ने प्रभु हुनुहुन्छ। म फेरि पनि तपाईँलाई धेरै नबोलेर म तपाईँलाई भजन सङ्ग्रह 130 को 8 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। भजन सङ्ग्रह 130 को 8 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखेको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै परमेश्वरको महिमाको निम्ति गरेको कुराहरूको विषयमा तपाईँ र मैले बुझ्नै पर्ने कुराहरू यहाँ स्पष्ट रूपमा लेखिएको छ प्रियहरू। म तपाईँहरूको माझमा पढेर सुनाउँदैछु। साँच्चै नै यहाँ यसरी भनेको छ, म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। भजन सङ्ग्रह 130 को 8 पद। त्यसबाट भएर जानेहरूले कदाचित नभुल्नु, परमप्रभुको आशीर्वाद तिमीहरूमाथि रहोस् र परमप्रभुको नाउँमा हामी तिनीहरूलाई आशीर्वाद दिँदछौँ। उहाँले नै मेरा मोल तिरेर मलाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। हालेलुया। भजन सङ्ग्रह 130 को 8 पद। मैले अघि नै 29 को 8 पद पढेको थिएँ र अहिले 130 को 8 पद पढ्नेछु। उहाँले नै मोल तिरेर इस्राएलीलाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। हालेलुया। जब भजन सङ्ग्रहको पुस्तकले पनि भन्दछ कि उहाँले नै, उहाँ भनेपछि को त? प्रभु येशूले नै इस्राएलीहरूका निम्ति सबै पापबाट उहाँले नै मोल तिरेर इस्राएलीलाई तिनीहरूका सबै पापबाट छुटाउनुहुन्छ। हालेलुया। येशूले हाम्रो निम्ति, हाम्रो पापको निम्ति मोल तिर्नु भएको छ प्रियहरू। जब एकदमै बुझ्नुपर्ने कुराहरू के छ भने दुईटा बोका त्यहाँ ल्याइन्थ्यो हारुनको समयमा र मूसाको पालामा। के भने व्यवस्थाको नियममा त्यहाँ उल्लेखित थियो पाप बलिको निम्ति एउटा बोका चढाइनु पर्थ्यो। त्यहाँ चिट्ठा हाल्ने कुराहरू तपाईँ र मैले लेवीको पुस्तक, गन्तीको पुस्तकमा पढ्यौँ भने अब नयाँ नियममा जब यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नाको पुस्तकमा 18 अध्यायको 39 देखि 40 पदमा र भजन सङ्ग्रह 130 को 8 पदमा जब हामीले हेर्दछौँ भने स्पष्ट भयो कि हामी उहाँले नै मोल तिरेर इस्राएलीलाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। हालेलुया। हामीलाई प्रभुले मोल तिरेर छुटाउनु भएको, हाम्रो पापको बलिदान हुनुभएको प्रभु यीशु। साँच्चै नै प्रिय तपाईँ र म अहिलेको समयमा कस्तो अवस्थामा छौँ भन्नुपर्दा पनि कुन अवस्थाले गुज्रिरहेका छौँ त्यो बुझ्न आवश्यक छ। म फेरि पनि तपाईँहरूलाई 2 नम्बर बुँदामा लिन गइरहेको छु।
यसु ख्रिस्टले हाम्रो पापको मोल तिर्नुभयो, मोल तिरेर छुटाउनु हुनेछ भनेर मैले भजन सङ्ग्रहमा त्यहाँ भेटाएका छौँ भने यसु ख्रिस्टले हाम्रो पापको मोल तिर्नुभयो। साँच्चै नै 2 नम्बर बुँदा तपाईँहरूले टिप्पणी पनि गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई गलातीको पुस्तक 1 अध्यायको 4 पदमा म तपाईँहरूलाई लिएर जाँदैछु। त्यहाँ हेर्नुहोस् र तपाईँले बुझ्न सक्नुहुनेछ। गलाती 1 अध्यायको 4 पद म तपाईँहरूको माझमा पढेर सुनाउनेछु सरसरी। यहाँ यसरी लेखेको छ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। यहाँ स्पष्ट रूपमा लेखेको छ प्रियहरू, गलाती 1 को 4 पदमा उहाँले हाम्रो पापको निम्ति आफैलाई नै अर्पण गर्नुभयो। जसरी मूसाको व्यवस्थामा 2वटा बोका ल्याएर जुन चिट्ठा हालिन्थ्यो त्यो बोकालाई अर्पण गरिन्थ्यो भने अहिले गलातीको पुस्तकमा नयाँ नियममा प्रभुले के त आफैलाई नै हाम्रो पापको निम्ति अर्पण गर्नुभयो। परमेश्वर पिताको इच्छा अनुसार भन्दछ। फेरि पनि म तपाईँहरूलाई मत्ती 20 अध्यायको 8 पदलाई पनि म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, मत्ती 20 अध्यायको 8 पदमा प्रियहरू, साँच्चै नै तपाईँ र मैले बुझ्नुपर्ने कुराहरूको विषयलाई स्पष्ट रूपमा हामीले जान्न आवश्यक छ। मत्ती 20 अध्यायको 8 पद, जब साँझ पर्यो तब दागबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतलाउलाई बोलाएर अखमेरी आउनेदेखि लिएर पहिला आउनेहरूलाई तिनीहरूलाई ज्याला देऊ। हालेलुया। जब पहिला आउनेहरूलाई र पछि आउनेहरूलाई पनि तिनीहरूलाई के त ज्याला देऊ भनेको छ। साँच्चै नै परमेश्वरको राज्यमा कोही पहिला आए तापनि पछि आए तापनि साँच्चै नै कोही पहिला आए तापनि पछि आए तापनि पहिलाको नियममा के थियो भने बोकालाई बलि चढाइन्थ्यो र पछि आएर के छ भने प्रभु येशू हाम्रो निम्ति बलिदान हुनुभयो। ज्याला पहिला र पछिको बराबर छ। यसरी बुझ्नुहोस्, तपाईँ र मैले पहिला बोकालाई बलि चढाइन्थ्यो, अहिले भने प्रभु येशू स्वयं, जब त्यहाँ स्पष्ट रूपमा लेखेको छ पहिला आएकालाई र पछि आएकालाई ज्याला बराबर देऊ। स्पष्ट हाम्रो पापको ज्याला प्रभु येशूले तिरिदिनु भएको छ। हाम्रो पहिला पुरानो नियममा पापको निम्ति बोका चढाइन्थ्यो भने प्रभु येशूले हाम्रो पापको ज्याला तिरिदिनु भएको छ। प्रियहरू, साँच्चै नै कुरो एउटै हो, उहाँले सदाको निम्ति हाम्रो पापको बलिदान चढाउनु भयो। म फेरि पनि तपाईँहरूको माझमा मिकाको पुस्तक 7 अध्यायको 18 पदलाई हेर्नेछु। प्रियहरू, मिकाको पुस्तक 7 अध्यायको 18 पदमा लेखिएका कुराहरूलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। साँच्चै नै प्रभु येशूले जो हाम्रो निम्ति जब के त बलिदान उहाँ हुनुभयो र हाम्रो निम्ति हाम्रो पापको निम्ति उहाँले ज्याला तिरिदिनु भयो, मोल तिरिदिनु भयो। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यमा हामीले मोल कसले तिर्यो भन्ने कुरो भन्दा नि प्रभु येशूले हाम्रो पापको मोल तिरेर हाम्रो जीवनकाललाई उहाँले के त सदा सर्वदाको निम्ति पाप रहित तुल्याउनु भएको छ। प्रियहरू,
साँच्ची नै तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू त्यो विशेष गरी एकदमै हामीले जब सम्हालेर बुझ्नुपर्ने कुराहरू र हामीले जान्नै पर्ने कुराहरू के त हाम्रो पापको मोल तिरेर हामीलाई उहाँले छुटकारा दिनुभएको छ प्रियहरू। साँच्ची नै तपाईँ र मेरो पापको मोल तिरिदिने अरू कोही भएर प्रभु येशू नै हुनुहुन्छ भन्ने कुरो तपाईँ र मैले बुझेका छौँ। र फेरि पनि हामी प्रभुको राज्यलाई हामीले के त एकदमै अद्भुत रीतिले बुझ्न आवश्यक छ। प्रभुको महिमालाई हामीले महसुस गर्न आवश्यक छ प्रियहरू। म तपाईँको माझमा मिका 7:18 पढेर सुनाउनेछु प्रियहरू। यहाँ यसरी लेखिएको छ, मिका 7:18, तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निजी उत्तराधिकारी बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न तर कृपा निग्रमा खुसी हुनुहुन्छ। साँच्ची नै कृपा गर्नमा उहाँ खुसी हुनुहुन्छ। मिकाको पुस्तक 7:18 भन्दछ, तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निजी उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध क्षमा गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। साँच्ची नै प्रियहरू, प्रभु येशू कृपालु हुनुहुन्छ। प्रभु येशू के त दयालु हुनुहुन्छ। प्रभु येशू साँच्ची नै प्रियहरू, प्रभु येशू हाम्रो निम्ति बलिदान हुनुहुन्छ। साँच्ची नै तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, तपाईँ र मैले जान्नै पर्ने कुराहरू विशेष गरी प्रभुको महिमाको निम्ति, प्रभुको प्रशंसाको निम्ति हामीले के गरिरहेका छौँ त? हामीले बुझेर पनि हाम्रो मोल तिरिदिने परमेश्वर, हाम्रो ज्याला तिरिदिने परमेश्वर, ज्याला त बराबर नै थियो तर आफ्नै जीवन क्रुसमा दिएर हाम्रो पापको निम्ति बलिदान हुने परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी प्रभु महिमामा प्रशंसामा अगाडि बढ्दछौँ। जब म तपाईँलाई धेरै खण्डन नगरेर म 3 नम्बर बुदातिर लैजान्छु र सत्यको ज्ञानमा पाएर पाप गर्यो भने गरेमा अब कुनै बलि हुँदैन। सत्यको ज्ञान पाएर पाप गरेमा अब कुनै बलि हुँदैन। 3 नम्बर बुदा, सत्यको ज्ञान पाएर पाप गरेमा अब कुनै बलि हुँदैन। हामीले बुझ्नुपर्ने छ। अब हामीले सत्यको ज्ञान, हाम्रो पापको निम्ति प्रभु येशूले मोल तिरिदिनु भयो, हाम्रो पापको निम्ति प्रभु येशू बलिदान भइदिनु भयो र फेरि पनि हामी जानी पाप गर्दछौँ भने प्रियहरू, जब परमेश्वरको राज्यलाई हामीले बुझ्न आवश्यक छ, प्रभुको महिमामा अगाडि बढ्न आवश्यक छ। यहाँ हिब्रूको पुस्तकले भन्दछ, हिब्रू 10:26 भन्दछ, म तपाईँहरूको माझमा पढेर सुनाउँछु। यदि हामीले जानी गरेका पापहरूको निम्ति अब उसको कुनै ज्याला छैन, के त छैन। साँच्चै यहाँ एकदमै सरल र सही कुराले लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाइदिन्छु। हिब्रू 10:26, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसको अरू कुनै बलिदान रहँदैन। तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। यहाँ स्पष्ट रूपमा लेखिएको छ, हिब्रू 10:26 मैले पढेँ। अब केही ज्याला छैन पापको। हामीले प्रभु येशूले हाम्रो निम्ति कल्भर क्रुसमा बगाएको रगतलाई सम्झिनु पर्ने हुन्छ। हामीले कल्भर क्रुसमा प्रभुले बगाउनु भएका रगतका थोपाहरूलाई सम्झिनु पर्ने हुन्छ। उहाँले बगाउनु भएका रगत
को विषयलाई हामीले जानेर पनि अब पाप गर्दछौँ भने अब उसो कुनै पनि ज्याला छैन भनेर हिब्रूको पुस्तकले भन्छ। त्यसैले म तपाईँहरूको माझमा सुसमाचार यूहन्ना 4:14 म फेरि पनि तपाईँहरूको माझमा पढ्नेछु। सुसमाचार यूहन्ना 4:14 यसरी लेखिएको छ। म तपाईँहरूको माझमा साँच्चै नै हामीले जानी गरे तापनि अब पाप गर्दछौँ भने अब उसको कुनै पनि ज्याला छैन। प्रभुले हाम्रो निम्ति कल्भरी क्रुसमा बगाउनु भएको त्यो रगतलाई महसुस गर्न आवश्यक छ। प्रियहरू 14 यसरी लेखिएको छ। 4:14 र जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बन्नेछ। प्रियहरू, प्रभुले हाम्रो निम्ति कल्भरी क्रुसमा बगाउनु भएको रगतलाई सम्झेर हामी महसुस गर्न सक्दछौँ। हामी प्रभुको महिमामा अगाडि बढ्न सक्दछौँ। साँच्चै नै हरेक समयमा प्रभुले बुझाउने कुराहरूलाई हामीले बुझ्नु आवश्यक छ। प्रभुको महिमामा अति नै महत्त्वपूर्ण कुराहरू जान्न आवश्यक छ जो हामीले तपाईँ र मैले बुझ्नुपर्ने। अन्य कुनै पनि उदाहरण नदिएर मसँग टाइम नभएर म तपाईँहरूलाई सरसरी बाइबलमा मात्र लिएर गइरहेको छु। प्रियहरू, साँच्चै नै उहाँको आज्ञाकारी बन्दछौँ भने हाम्रो निम्ति उहाँले क्रुसमा हाम्रो पापको निम्ति हाम्रो लेखी उहाँले के त मोल तिरिसक्नु भएको छ भन्ने कुरा हामी स्पष्ट बुझेका छौँ, जानेका छौँ। फेरि पनि हामीले पाप गरेनौँ भने उहाँले हामीलाई के त तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिने पानीको मूल बन्नेछ। साँच्चै नै प्रियहरू, यहाँ प्रभुको राज्यको निम्ति हामीले महसुस गर्दछौँ, बुझ्दछौँ भने अनि उहाँले हामीलाई सदाको निम्ति बगिरहने पानीको मूल बनाउनुहुन्छ। प्रियहरू, त्यसैले म तपाईँहरूको माझमा पहिलो कोरिन्थी 5:7 पनि म स्पष्ट रूपमा तपाईँहरूको माझमा पढेर देखाउने छु, सुनाउने पनि छु। प्रभुको महिमामा पहिलो कोरिन्थी 5:7 म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ। यहाँ स्पष्ट रूपमा हामी बुझ्नेछौँ, त्यसलाई महसुस गर्नेछौँ। प्रियहरू, 5:7 यसरी लेखिएको छ। नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमीर नै हो र हाम्रो निष्ठाचारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। साँच्चै नै प्रियहरू, जब हामीमा नराम्रा कुराहरू छन् भने निकालिदेऊ। हामी अखमीर थियौँ तर हाम्रो निम्ति जब प्रभु येशूले बलिदान दिनुभयो, हाम्रो निम्ति प्रभु येशूले के त कल्भरी क्रुसमा बगाउनु भएको रगत हामी सम्झिँदछौँ भने उहाँले हाम्रो निम्ति हाम्रो अधर्मताको निम्ति उहाँले क्रुसमा थुमा बलिदान भइसक्नुभयो। प्रियहरू, जब मैले भनेको थिएँ तपाईँलाई पुरानो नियममा बोका बलिको निम्ति चिट्ठा हालिन्थ्यो भने अहिले हाम्रो प्रभु येशू हाम्रो पापको थुमा हाम्रो पापको निम्ति बलि हुनुभएको छ। सदा सर्वदा उहाँको हाम्रो पापले उहाँलाई के त बलिदान हुन बाध्य गराएको छ। प्रियहरू, उहाँ सीमित नभइकन उहाँ प्रभु हुनुहुन्थ्यो। उहाँ हाम्रो निम्ति बलि भएर उहाँ 3 दिनपछि बौरी उठेर स्वर्गीय रोण हुनुभएको कुरो हामीले बुझेका छौँ। प्रियहरू, हाम्रो पापको निम्ति उहाँले बलिदान दिनुभएको कुरा हामी नबिर्स्यौँ। प्रियहरू, हामी हाम्रो पापको निम्ति ख्रिस्ट थुमा भएर बलिदान भइसक्नु भएको कुरो हामीलाई पहिलो कोरिन्थी 4:7 जब पाउलले कोरिन्थीको मण्डलीलाई लेखेको पहिलो पत्रमा भनेको कुरो स्पष्ट गरिएको छ। प्रियहरू, पहिलो कोरिन्थी 5:7 नयाँ ढिका बन र पुरानो खमीरलाई निकाल, र किनकि तिमीहरू वास्तवमा अखमीर नै हौ र हाम्रो
हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। प्रभु येशू ख्रिस्टले हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ। अब उसो कुनै पनि बलिदान छैन प्रियहरू। त्यो कुरालाई हामीले महसुस गरेर अनि तपाईँ र मैले बुझ्न आवश्यक छ। हुन्छ, आजको वचन म तपाईँहरूको माझमा यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह।